के तपाईहरु इंग्लिश सिक्न चाहनुहुन्छ जीरो लेभलबाट? यदि तपाईहरु जीरो लेभलबाट एकदम बेसिक देखि मसँग लाइभ जोडिएर अनलाइन क्लासमा इंग्लिश सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही चैत 18 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म र मेरो मोबाइल नम्बर छ 9861244988। तपाईले यो नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। इन केस फोन उठेन भने तपाईले व्हाट्सएपमा मेसेज गर्नुभयो भने तपाईहरुको मेसेजको रिप्लाई जरुर आउँछ। ओके, र यदि तपाईहरु बेसिकबाट एकदम लाइभ क्लासमा मसँग जोडिएर इंग्लिश सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नु होला। र जो साथीहरु इन्टरमिडिएट क्लास सिक्न चाहनुहुन्छ, जसको बेसिक राम्रो छ, अलरेडी तपाईहरुलाई बेसिक इंग्लिश आउँछ, सिक्नु भएको छ र इन्टरमिडिएट देखि इंग्लिश सिक्न चाहनुहुन्छ भने हाम्रो भर्खर नयाँ सुरु भएका इन्टरमिडिएटका क्लासहरु पनि धमाधम चलिरहेका छन्। समयमै सम्पर्क गर्नु होला। हेलो एभ्रीवन, वेलकम ब्याक टु माय च्यानल। फ्रेन्ड्स, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा एकदमै इन्ट्रेस्टिङ स्टोरी लिएर आएको छु, जसको टाइटल छ मेहनतको फल मात्र टिकाउ हुन्छ। यो एउटा एकदमै सन्देशमूलक कथा छ र यो कथालाई चाहिँ म एक एक गरी इंग्लिशमा ट्रान्सलेट गर्न सिकाउने वाला छु तपाईहरुलाई। ओके, र यो ट्रान्सलेट गर्दै जाँदा जति पनि इंग्लिश ग्रामरका स्ट्रक्चरहरु आउँछन् सबै स्ट्रक्चरहरुलाई म एक एक गरी डिटेलमा एक्सप्लेन गर्दै जाने छु। सो एकदमै महत्त्वपूर्ण भिडियो हुने वाला छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, र जति पनि साथीहरुले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नु होला है त। ओके, सो लेट्स गेट स्टार्टेड है त। अब हाम्रो आजको कथाको टपिक के छ? मेहनतको फल मात्र टिकाउ हुन्छ। अब यसको पहिलो सेन्टेन्स के छ हेर्नुस्। एकपटक एउटा गाउँमा एउटा अल्छी केटा थियो, उसको नाम रवि थियो। सो दुईटा सेन्टेन्स छ यसमा। ओके, अब यसलाई गरौँ। अब एकपटक भनेको वान्स, कुनै समयको कुरा हो भन्नु पर्यो, वान्स अपन अ टाइम भन्छौँ नि हामी। सो एकपटक, कुनै समय, वान्स। अब एउटा गाउँमा एउटा अल्छी केटा थियो। थियो भनेको के हो? वाज। यो त पास्ट हो। कुनै ठाउँमा केही कुरा थियो भन्दा हामी देयरबाट सुरु गर्छौं। देयर वाज अ अल्छी केटा भनेको लेजी बोय। देयर वाज अ लेजी बोय इन अ विलेज। इन अ विलेज भनेको अल्छी केटा भनेको लेजी बोय, एउटा गाउँमा भन्नु पर्यो भने इन अ विलेज। एउटा अल्छी केटा, अ लेजी बोय। वन्स देयर वाज अ लेजी बोय इन अ विलेज। यो सेन्टेन्स। उसको नाम रवि थियो। यहाँ पनि फेरि थियो, कुनै एक्सन छैन नि त, त्यही भएर हिज नेम, उसको नाम, हिज नेम वाज रवि। हिज नेम वाज रवि। ओके, फर्स्ट सेन्टेन्स। अब दोस्रो सेन्टेन्स। कथा एकदम इन्ट्रेस्टिङ छ, ध्यान दिएर हेर्नुस् है त। ऊ आफ्नो समय आवारा गर्दै गर्दै बिताउने गर्दथ्यो। आवारा गर्दै गर्दै भनेको के हो? फोकटमा यताउता डुलेर के, यता त्यत्तिकै बेकाममा हिँडेर हल्लिएर अझै ऊ आफ्नो समय हल्लिँदै बिताउने गर्दथ्यो। यसको मतलब जिउ हल्लाउँदै होइन कि हल्लिएर हिँड्ने। अब यो सेन्टेन्स हेर्नुस् है, यसको लास्टमा के छ हेर्नुस् त? बिताउने गर्थ्यो, बिताउँथ्यो। पास्टमा बितेको समयमा कुनै पनि काम गर्थ्यो वा गर्ने गर्थ्यो। यसको लागि हामी कुन स्ट्रक्चर युज गर्छौं भन्दा युज टु प्लस V1 को स्ट्रक्चर युज गर्छौं। ओके, ल अब यसलाई बनाऊ त। सब्जेक्टको ऊ हो नि त, he used to। अब V1 भनेको के हो? के गर्ने गर्थ्यो? बिताउने। बिताउनुलाई भन्छौं हामी स्पेन्ड। he used to spend। अब के बिताउने गर्थ्यो? आफ्नो समय भनेको his time। his time। अब आवारा गर्दै गर्दै भनेको बे यताउता त्यत्तिकै डुलेर त्यत्तिकै हल्लिएर बिताउने गर्थ्यो। he used to spend his time। यसलाई हामी अब विभिन्न धेरै हुन्छन् यसको शब्दहरू। यसको एउटा शब्द के हो भने यताउता हल्लिएर हिँड्नु हामी वान्डर भन्छौं। सो वान्डरिङ भन्ने, अनि अराउन्ड, वान्डरिङ अराउन्ड भन्ने। अराउन्डको मतलब यताउति के, कुनै पर्पज बिना नै यताउति यसो डुलेर हल्लिएर हिँड्ने, वान्डरिङ अराउन्ड। यो पनि हुन्छ। अथवा अर्को लोइटरिङ भन्ने पनि हुन्छ। लोइटर भनेको पनि हल्लिएर हिँड्नु, लोइटरिङ। हल्लिएर हिँड्दै उसले चाहिँ के गर्थ्यो? आफ्नो समय बिताउने गर्थ्यो।
ओके, यो आवारागरी गर्दै भनेपछि यसलाई हामी पार्टिसिपल युज गर्छौँ। पार्टिसिपल भनेको भर्बको आइएनजी फर्म हो। हेर्नु त, लोइटरिङ, वान्डरिङ के हो? भर्बको आइएनजी फर्म हो। सो ही युज टु स्पेन्ड हिज टाइम वान्डरिङ अराउन्ड अथवा लोइटरिङ। ओके, अर्को सेन्टेन्स हेर्नुहोस्। अर्को सेन्टेन्स छ, उसले कहिल्यै कुनै काम गर्ने इच्छा गरेन। हेर्नुहोस् है, उसले कहिल्यै पनि कुनै काम गर्ने इच्छा गरेन। अल्छी थियो नि त। अब इच्छा गरेन, इच्छा गर्यो, इच्छा गरेन, यो के हो? सिम्पल पास्टको नेगेटिभ हो। अब सिम्पल पास्टको नेगेटिभमा के हुन्छ? सब्जेक्ट हुन्छ, त्यसपछि डिड नट यानि डिडन्ट हुन्छ। ओके, अनि त्यसपछि भर्बको फर्स्ट फर्म हुन्छ अनि अब्जेक्ट हुन्छ। यो स्ट्रक्चर लगाएर बनाउँदा के हुन्छ? ही। ओके, अब यो नेगेटिभ त यो हो, तर यहाँ कहिल्यै कहिल्यै इच्छा गरेन भनेपछि के हुन्छ? यो डिडन्ट हुँदैन। यहाँ हामी के युज गर्छौँ? नेभर। जब नेभर युज गर्छौँ डिड आउँदैन। यो सिम्पल पास्ट र सिम्पल प्रेजेन्टमा केही एकदम कन्फ्युजिङ कुराहरू हुन्छन् जुन हामीले बुझ्न जरुरी छ। ओके, अब यो V1 छ नि, अब डिडन्ट नहुनेपछि यहाँ V1 पनि नभएर के हुन्छ? V2 नै हुन्छ। मतलब पोजिटिभ जसरी बन्छ तर युज चाहिँ नेभर हुन्छ। ओके, ल यदि यो कहिल्यै नभएको भए फेरि डिडन्ट अनि V1 नै हुन्थ्यो। ल ही नेभर, नेभरले नेगेटिभको सेन्स आफै दियो, त्यही भएर डिडन्ट चाहिँदैन। ओके, ही नेभर। अब इच्छा गरेन, इच्छा गर्नुलाई हामी के भन्छौँ इङ्ग्लिसमा? विश भन्छौँ हैन? ही नेभर विस्ड, ही नेभर विस्ड टु डु एनिथिङ, ही नेभर विस्ड टु डु एनिथिङ। उसले कहिल्यै कुनै काम गर्ने, केही गर्ने इच्छा गरेन। अब यसमा कुनै काम भनेर एनी वर्क भने पनि हुन्छ। उसले कहिले केही गर्ने इच्छा गरेन भन्न खोजा हो नि त। सो सेन्स वाइज गर्नुहोस् ट्रान्सलेसन। ओके, ही नेभर विस्ड टु डु एनी वर्क पनि मिल्छ। अर्कोमा जाउँ। एक दिन उसले पैसाले भरिएको एउटा झोला भेट्यो। अब यो भेटेसम्म एउटा छ नि, ऊ धेरै खुसी भयो। अर्को सेन्टेन्स हो, झोला भेट्यो। भेट्यो भनेको त के हो? सिम्पल पास्ट टेन्स हो जसमा V2 को युज हुन्छ। ओके, ल भर्ब 2। अब यसमा के हुन्छ? वान डे, वान डे एक दिन उसले भेट्यो, ही। अब भेट्नुलाई भन्छ फाइन्ड, फाइन्डको V2 फाउन्ड। वान डे ही फाउन्ड, उसले भेट्यो, एक दिन उसले भेट्यो। के भेट्यो भन्दा, के भेट्यो भन्दा एउटा झोला, एउटा झोला भेट्यो। ही फाउन्ड अ ब्याग। त्यो झोला कस्तो थियो भन्दा पैसाले भरिएको हो नि त। अ ब्याग पैसाले भरिएको भन्नालाई हामी फुल अफ मनी। ल हेर्नुहोस्, अ ब्याग फुल अफ मनी, पैसाले भरिएको एउटा झोला भेट्यो। ऊ धेरै खुसी भयो। त्यो झोला भेटेर ऊ धेरै खुसी भयो। अब यो पनि ऊ धेरै खुसी भयो। खुसी हुनु भयो भने चाहिँ के हुन्छ? हुनु भने के हो? भर्ब नै हो एक्चुअली हैन? अब यसमा के हुन्छ? ही बिकम भनेको हुनु, बिकेम V2, ही बिकेम भेरी ह्याप्पी। हुनु त ही वाज भेरी ह्याप्पी पनि हुन्छ, त्यो ऊ धेरै खुसी थियो भन्न पनि मिल्छ। तर भयो भन्ने सेन्समा ही बिकेम भेरी ह्याप्पी। ओके, यो पनि सिम्पल पास्ट टेन्स हो। सो यो कथा भनेपछि पास्ट आउँछ। सो सिम्पल पास्ट, पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट, यिनीहरूको चाहिँ धेरै प्र्याक्टिस हुन्छ है त। अब अर्कोमा जाउँ। अर्को के छ? कुनै मेहनत बिना नै अथवा कुनै हार्डवर्क बिना नै, कुनै प्रयास बिना नै भन्न खोजेको। कुनै मेहनत बिना नै पैसा पाएर उसले आफूले आफूलाई भाग्यमानी ठानिरहेको थियो। अब उसले त बिना मेहनत पैसा पाए, बाटोमा हिँड्दा हिँड्दै त्यत्रो पैसाले भरिएको ब्याग पायो उसले हैन? अब यो सेन्टेन्स हेर्नुहोस् है, लास्टमा हेर्नु त भाग्यमानी ठानिरहेको थियो, ठानिरहेको थियो। यो ठान्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ कन्सिडर। अब यो ठान्नुलाई कन्सिडर भन्छौँ, तर यो नेपालीमा हेर्दा ठानिरहेको थियो भनेर देख्दा पास्ट कन्टिन्युअस टेन्स जस्तो लाग्यो नि हामीलाई हैन? पक्कै पनि लाग्यो। म खाइरहेको थिएँ, ऊ गइरहेको थियो, ठानिरहेको थियो, पास्ट कन्टिन्युअस कन्टिन्युअस जस्तो आयो। तर एक्चुअली यो कन्सिडर भनेको कुनै एक्सन होइन क्या, कुनै काम होइन क्या, यो ठान्नु कुनै काम होइन। अब उसले पैसा भेट्यो अनि उसलाई चाहिँ आफूलाई चाहिँ एकदमै धेरै भाग्यमानी रहेछु म भन्ठाने उसले। यो कुनै काम होइन, कुनै एक्सन होइन, त्यसकारण यसलाई कन्टिन्युअसमा बनाइदैन क्या जनरली। ओके, यसलाई कन्टिन्युअसमा नबनाउने। यो नेपालीमा हेर्दा कन्टिन्युअस देखिए पनि यो हाम्रो सिम्पल पास्ट टेन्समा बनाउने हो। ओके, सब्जेक्ट V2 अब्जेक्ट।
सिम्पल पास्ट टेन्समा यो बन्छ। ठिक छ। अब यसमा भर्ब के हो? कन्सिडर, ठान्नु। यो ठान्ने काम कसले गर्यो? उसले हो। उसले चाहिँ आफूले आफूलाई भाग्यमानी के गर्यो? ठान्यो हैन। अब यसमा के भन्ने? हि भन्ने। अब भिटु के हुन्छ? कन्सिडरको कन्सिडर्ड। ओके, हि कन्सिडर्ड। अब आफूले आफूलाई भने चाहिँ हिमसेल्फ भन्नु पर्यो। हि कन्सिडर्ड हिमसेल्फ। अब भाग्यमानी के ठान्यो भन्दा भाग्यमानी ठान्यो, लक्की। ओके, लक्की। अब फर्चुनेट पनि भन्न मिल्छ, लक्की ठान्यो। अब कुनै मेहनत बिना नै पैसा पाएर उसले आफूले आफूलाई भाग्यमानी ठानिरहेको थियो भयो। अब कुनै मेहनत बिना नै पैसा पाएर, यहाँ त पाएर भने चाहिँ एउटा भर्ब छ नि त हैन। अब यसमा चाहिँ टु गेट अथवा टु ह्याभ भन्न मिल्छ। जस्तै तपाईलाई यहाँ पाएर हामी एकदमै खुसी छौँ भन्नु के हुन्छ? वी आर भेरी ह्याप्पी टु ह्याभ यु हियर भन्छौँ नि हामी हैन। ही कन्सिडर्ड हिमसेल्फ लकी टु गेट अथवा टु ह्याभ। अब टु ह्याभ के पाएर? पैसा, अफकोर्स पैसा। टु ह्याभ मनी, मनी। अब कुनै मेहनत बिना नै, अब बिना भनेको के हो? विदाउट। बिना भनेको विदाउट। अनि कुनै मेहनत बिना नै भन्नाले विदाउट एनी। अब हार्डवर्क पनि भन्न मिल्छ, तर कुनै प्रयास बिना नै भन्ने सेन्समा विदाउट एनी इफोर्ट। He considered himself lucky to have money अथवा to get money without any effort। सिम्पल पास्ट टेन्स छ, तर सिम्पल पास्ट टेन्स भयो भने कति स्ट्यान्डर्ड सिम्पल पास्ट टेन्स छ नि। जब राम घर गयो, मैले खाना खाएँ, यस्तो होइन, एकदमै एडभान्स लेभलको सिम्पल पास्ट टेन्स छ। ओके, सो यस्तो कुराहरूलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। सेन्टेन्सहरू पहिला राम्रोसँग चिन्न सक्नु पर्यो। सेन्टेन्सहरू नै तपाईँले चिन्न सक्नु भएन भने तपाईँले कहिले पनि राम्रो तरिकाले इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न, करेक्ट तरिकाले सक्नुहुन्न। यसो अलिअलि अरूलाई भन्नु खोजेको कुरा बुझाउनलाई यसो पार लगाएर हाउभाउ लगाएर एक दुईवटा शब्द चेप्दिन त सकिन्छ होइन। अनि अर्काले बोलेको पनि यसो एक दुईवटा शब्द सुनेर बुझ्न सकिन्छ, अलिअलि, सबै सकिँदैन। तर बोल्नको लागि, लेख्नको लागि करेक्ट तरिकाले इङ्ग्लिस जाने छ है यो मान्छेले भन्ने हुनुको लागि सिक्नैपर्छ है। यो बेसिक रुलहरू चाहिँ राम्रोसँग सिक्नैपर्छ। ओके, ल। र तपाईँहरू यदि यसरी बेसिक कुराहरू चाहिँ राम्रोसँग के बेसिक टु एडभान्स लेभलको इङ्ग्लिस मसँग लाइभ जोडिएर सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास अब चैत, यो चैतको 18 गतेबाट हाम्रो नयाँ क्लास हुँदैछ। सो यदि तपाईँ सिक्न चाहनुहुन्छ बेसिक क्लास एकदम जेरो लेभलदेखि सेन्टेन्सहरू कसरी बनाउनेदेखि सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ओके, सो अब हामी फेरि अगाडि बढौँ। अब अर्को छ हेर्नुहोस् त, रविले केही पैसा मिठाई किन्नमा खर्च गर्यो। अब यो सेन्टेन्स पनि हेर्नुहोस्, लास्टमा के छ? खर्च गर्यो। भर्ब जहिले पनि लास्टमा हुन्छ है, टेन्सलाई जहिले पनि लास्टमा हेरेर चिनिन्छ। अब खर्च गर्यो भनेको त पास्टमा कुनै एउटा काम गर्यो, सिम्पल पास्ट टेन्स हो यो फेरि सब्जेक्ट भिटु र अब्जेक्टबाटै बन्छ। ओके, अब खर्च गर्यो कसले? रविले। रवि सब्जेक्ट भयो, रवि। अब भिटु खर्च गर्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ स्पेन्ड, अनि स्पेन्डको भिटु के हुन्छ? स्पेन्ट। रवि स्पेन्ट, रविले खर्च गर्यो। के खर्च गर्यो? केही पैसा। अलि अक्षर 4 भयो क्या हो? केही पैसा भन्नलाई के भन्ने? सम मनी भन्ने, सम मनी। ओके, अब मिठाई किन्नमा के गर्नमा खर्च गर्यो? मिठाई किन्नमा। अब यस्तोलाई हामी अन लगाउँछौँ। यो अब त्यो मा भएर अन आएको बुझ्नलाई चाहिँ सक्नुहुन्छ। मिठाई किन्नको लागि भने अब फर लेखे पनि भयो, इट्स ओके। ओके, अब मिठाई किन्नमा खर्च गर्यो, त्यो काममा अन। अब अन भनेको हाम्रो एउटा प्रिपोजिसन हो। प्रिपोजिसन भन्दा पछाडि अब भर्ब आइरहेछ भने जहिले पनि आइएनजी फर्ममा आउँछ, जेरनमा। सो अन पछि के लाग्छ? मिठाई किन्नु। किन्नु भन्ने भर्ब लेखेको छ नि यहाँ। सो अन बाइङ, बियुवाई, बाई भनेको किन्नु, आइएनजी बाइङ। अब मिठाईलाई के भन्छ? स्विट्स। ही स्पेन्ड सम मनी अन बाइङ स्विट्स। ठिक छ। अब अर्को हेर्नुहोस्, त्यसपछि उसले आफ्नो लागि केही कपडा किन्यो। फेरि यहाँ पनि यस्तै आएछ, किन्यो, सिम्पल पास्ट टेन्स यो पनि। आफ्टर द्याट
आफ्टर द्याट ही उसले अब भेट्यो के हुन्छ किन्यो भनेपछि ही बट आफ्टर द्याट ही बट सम क्लथ्स भनेको केही कपडा त्यसपछि उसले किन्यो केही कपडा आफ्नो लागि भनेको उसकै लागि सो के हुन्छ फर हिमसेल्फ अब उसले किन्या भएर हिम हुँदैन है हिमसेल्फ उसले आफ्नै लागि किन्या हो नि त सो आफ्टर द्याट ही बट सम क्लथ्स फर हिमसेल्फ ठिक छ अब हेर्नु अर्को यसरी ऊ आफूले भेटेको सबै पैसा खर्च गर्न थाल्यो यसरी ऊ आफूले भेटेको सबै पैसा खर्च गर्न थाल्यो यो सेन्टेन्समा हेर्नु यहाँ पनि लास्टमा के आयो खर्च गर्न थाल्यो एक्चुअली खर्च गर्नु एउटा भव हो थाल्यो भने थाल्नु अर्को भव हो क्या यो थाल्यो भनेको सुरु गर्यो भने हो यो स्टार्ट भन्ने भव युज हुन्छ अनि फेरि के गर्न थाल्यो भन्दा खर्च गर्न थाल्यो स्टार्ट भन्दा पछाडि फेरि अर्को भव आइरहेछ नि हो स्टार्ट भन्दा पछाडि आउने भव जहिले पनि केमा हुन्छ आइएनजीमा हुन्छ यो मैले कम्प्लिटली डिटेलमा भिडियोमा पनि सिकाएको छु ओके अब यसरी भन्नु पर्यो भने के हुन्छ यो तरिकाले दिस वे ऊ आफूले भेटेको सबै पैसा खर्च गर्न थाल्यो भन्दा के हुन्छ थाल्यो यो पनि सिम्पल पास्ट टेन्स हो यहाँ पनि V2 आउँछ ओके ही अब के हुन्छ V2 त स्टार्टेड हो नि त हाम्रो मेन भब पछाडिको लास्टको भब हुन्छ सो ही स्टार्टेड अब खर्च गर्नुलाई स्पेन्ड भन्छ अनि स्पेन्डमा के लाग्छ आइएनजी लाग्छ ही स्टार्टेड स्पेन्डिङ अब यहाँनिर एउटा कुरा तपाईँले हेर्नु है तपाईँले यो स्टार्टेडको ठाउँमा बिगेन पनि युज गर्न सक्नुहुन्छ बिगेन तर बिगेन युज गर्नुभयो भने के हुन्छ बिगेन टु स्प्रेड हुन्छ 2 + V1 लाग्छ यो कन्सेप्ट पनि मैले एक्सप्लेन गरेर सिकाइसकेको छु तपाईँहरूलाई एउटा डिफ्रेन्ट भिडियोमा ओके पुरै एक्सप्लेन गरिरहेको छु बस भिडियो हेर्नु पर्यो तपाईँले पुरै भिडियो हेर्नुहुन्न नि त धेरै साथीहरूले इम्पोर्टेन्ट कुराहरू त्यही भएर थाहा हुँदैन दिस वे ही स्टार्टेड स्पेन्डिङ भनेको यसरी ऊ खर्च गर्न थाल्यो अब के खर्च गर्न थाल्यो उसले के खर्च गर्न थाल्यो भन्दा सबै पैसा खर्च गर्न थाल्यो all the money अब आफूले भेटेको भन्नुको मतलब के हो उसले भेटेको सबै पैसा खर्च गर्न थाल्यो यहाँ अलिकति एडभान्स लेभलको कुराहरू लुकेको छ है दिस वे ही स्टार्टेड स्पेन्डिङ all the money सबै पैसा अब यो सबै पैसा कुन पैसा हो भन्दा उसले भेटेको पैसा जुन उसले भेट्यो भन्नु खोजेको के यसमा के हुन्छ अब द्याट जुन ही फाउन्ड दिस वे ही स्टार्टेड स्पेन्डिङ all the money that he found तर यो अब इङ्ग्लिस बोल्दा होस् लेख्दा होस् हैन यो द्याटलाई नराखे पनि यहाँ केही फरक पर्दैन दिस वे ही स्टार्टेड स्पेन्डिङ all the money he found यसरी बोल्ने गरिन्छ लेख्ने गरिन्छ ओके अब यस्तो कुराहरू भनेको तपाईँले इङ्ग्लिस सिकेपछि अलिकति सेन्सहरू डेभलप हुन थाल्छ क्या हैन त्यसपछि यस्तो कुराहरू थाहा हुँदै जान्छ अब यो भित्रको यसलाई एउटा यति ठुलो टपिक हो नि यो यसलाई मैले यहाँ एक्सप्लेन गर्न साध्यै लाग्दैन बस अलिकति बेसिक कुराहरू थाहा भए साथीहरूलाई मैले बुझाउँदै गएको छु ओके ल अब अर्कोमा जाउँ पक्कै पनि बुझ्नु भएको छ उसले भेटेको पैसा भएर जुन पैसा उसले भेट्यो त्यही पैसा भने भएर यसमा द्याट ही फाउन्ड भने ओके अर्को हेर्नुहोस् उसको मम्मीले भन्नुभयो यो पैसा अनावश्यक रूपमा खेर नफाल उसको मम्मीले भन्दै हुनुहुन्छ उसले मम्मीले भन्नुभएको कुरालाई यसरी इन्भर्टेड कमाभित्र डाइरेक्ट स्पिचमा राखेको छ है पहिला उसको मम्मीले भन्नुभयो यसलाई बनाऊ हिज मम भन्नुभयो भने के हुन्छ सेड अब टोल्ड पनि हुन्थ्यो तर उसलाई भन्नुभयो भने भए टोल्ड पनि हुन्थ्यो त्यही पनि डाइरेक्ट स्पिचमा त हामी सेड टु हिम गरेर गर्छौँ टोल्ड चाहिँ हामी इन्डाइरेक्टमा राख्छौँ हिज मम सेड अब उसको मम्मीले के भन्नुभयो यो पैसा अनावश्यक रूपमा खेर नफाल यो त हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो कसैलाई सल्लाह दिँदा यसो गर उसो नगर भने सल्लाह दिँदा अनुरोध गर्दा अर्डर गर्दा इम्पेरेटिभ सेन्टेन्स युज हुन्छ सो खेर नफाल भन्नलाई के भन्ने डोन्ट वेस्ट ओके स्पेलिङ अलिकति सानो भयो डोन्ट WAST वेस्ट ठिक छ डोन्ट वेस्ट अब खेर नफाल के खेर नफाल यो पैसा दिस मनी डोन्ट वेस्ट दिस मनी अब अनावश्यक रूपमा भन्नलाई के भन्ने unnecessarily
अननेसेसरीली, डोन्ट वेस्ट दिस मनी अननेसेसरीली। उसको मम्मीले भन्नुभयो, अझै उसको मम्मीले भन्नुभएको कुरा यहाँ छ है। अब 10 मा यो पैसाले कुनै काम सुरु गर ताकि भविष्यमा तिमीले पैसाको चिन्ता गर्नु नपरोस्। यो हेर्नु है, यहाँ जोडिएको कुरा छ, एकदम स्ट्यान्डर्ड इङ्ग्लिस छ, यो स्ट्यान्डर्ड सेन्टेन्स है। हेर्दा सिम्पल कुराहरू युज हुन्छ, सिम्पल स्ट्रक्चर छन्, तर अलिकति कन्जङ्सनहरू लागेको छ है त। यो पैसाले कुनै काम सुरु गर, यहाँसम्म एउटा सेन्टेन्स हो। अब सुरु गर भनेपछि के हुन्छ? स्टार्ट, हैन? कुनै काम सुरु गर अथवा केही सुरु गर भन्नु खोजे हो। सोचमा के हुन्छ? V1 बाट सुरु हुन्छ, स्टार्ट सम वर्क भने पनि हुन्छ, तर स्टार्ट समथिङ, यसलाई राम्रो चाहिँ स्टार्ट समथिङ, केही सुरु गर यो पैसाले, स्टार्ट समथिङ विथ दिस मनी। अब यसमा विथ दिस मनी भने पनि हुन्छ, विथ द मनी भने पनि हुन्छ, बुझिन्छ, विथ दिस मनी, स्टार्ट समथिङ विथ दिस मनी, यो पैसाले केही सुरु गर ताकि। अब ताकि भनेको के हो? कन्जङ्सन हो, यसले पछाडिको सेन्टेन्स र अगाडिको सेन्टेन्सलाई जोडेको छ। यो ताकिलाई हामी इङ्ग्लिसमा के भन्छौँ? सो द्याट, इन अर्डर द्याट पनि हुन्छ। ओके ल, सो द्याट, ताकि भविष्यमा तिमीले पैसाको चिन्ता गर्नु नपरोस्। हेर्नुहोस्, भविष्यमा कुनै पनि काम गर्नुपर्ने कुरा आएपछि हामी कुन स्ट्रक्चर युज गर्छौँ? हेर्नुहोस्, भविष्यमा कुनै पनि काम गर्नुपर्ने भनेपछि हामी कुन स्ट्रक्चर युज गर्छौँ? विल ह्याभ टु प्लस V1। विल ह्याभ टु हाम्रो एउटा मोडल भयो। भविष्यमा कुनै पनि काम गर्नुपर्ने, के अब चिन्ता गर्नुपर्ने कुरा आइरहेछ नि त यहाँ त, हैन? सो यो विल ह्याभ टु प्लस V1 युज हुन्छ। अनि गर्नु नपरोस् भन्दा नेगेटिभ हो, नेगेटिभ भएपछि विलको के हुन्छ? वन्ट हुन्छ। ओके, सो द्याट यु वोन्ट ह्याभ टु, सो द्याट यु वोन्ट ह्याभ टु, चिन्ता गर्नु भनेको वरी, अनि पैसाको चिन्ता भनेको पैसाको बारेमा, वरी अबाउट मनी इन फ्युचर। ल हेर्नुहोस्, स्टार्ट समथिङ विथ दिस मनी सो द्याट यु वोन्ट ह्याभ टु वरी अबाउट मनी। ओके, यहाँ दुईचोटि अबाउट भएछ, यु वोन्ट ह्याभ टु वरी अबाउट मनी इन फ्युचर, ताकि भविष्यमा तिमीले पैसाको बारेमा कुनै चिन्ता गर्नु नपरोस्। त्यही भएर यो पैसालाई एउटा काम सुरु गर भनेर उसको आमाले, मम्मीले उसलाई भन्नुभयो। अर्को सेन्टेन्स हेर्नुहोस्, तर रविले भन्यो मसँग धेरै पैसा छ, मलाई कुनै काम गर्न आवश्यक छैन। अब रविले फेरि के भन्यो? तर रविले भन्यो, यो पनि के हो? यो तर रविले भन्यो, सिम्पल पास्ट हो नि त। बट रवि सेड, अब फेरि उसले भन्यो, बट रवि सेड मसँग धेरै पैसा छ। अब कसैसँग केही छ भन्दा त हामी हेज ह्याभ युज गर्छौँ। अब के हुन्छ? आई हेभ अ लट अफ मनी। मैले यो हेभ भबको बारेमा पुरै डिटेलमा सिकाएको छु। ओके, मलाई कुनै काम गर्न आवश्यक छैन। उसले के भन्यो? मलाई, यहाँनिर यस्तो हुन्छ, मलाई कुनै काम गर्न आवश्यक छैन भनेको मैले कुनै काम गर्न जरुरी छैन, मैले केही काम गर्नु पर्दैन, मसँग धेरै पैसा छ भने उसले। अब कुनै काम गर्न जरुरी अथवा आवश्यक हुनु, यसको लागि मैले के सिकाएको छु? कुनै काम गर्न आवश्यक हुने, जरुरी हुने कुरा गर्दाखेरि मैले सिकाएको छु निड टु प्लस V1। यसको बारेमा मैले डिटेलमा भिडियोमा सिकाएको छु। ओके ल, अब मलाई काम गर्न आवश्यक छैन, नेगेटिभ हो, त्यही भएर आई डोन्ट निड टु हुन्छ। आई डोन्ट निड टु, अब डु एनी वर्क, मलाई कुनै काम गर्न जरुरी छैन, मैले कुनै पनि काम गर्न जरुरी छैन, मसँग टन्नै पैसा छ भने उसले। ओके ल, हेर्नु त, निड टु पनि आइरहेछ, सिम्पल पास्ट आइरहेछ, माथि के आइरहेछ? विल ह्याभ टु आइरहेछ। यस्ता कुराहरू नसिकिकन हुँदैन। ओके है, अनि स्टार्ट पछि बिफोर लाग्ने कुराहरू आइरहेछन्, कति स्ट्यान्डर्ड कुराहरू यसमा आइरहेछन्, धेरै महत्त्वपूर्ण छ। अब अर्को हेर्नु, बिस्तारै उसले सबै पैसा खर्च गर्यो। अब उसँग एक सुको पनि थिएन, एक सुको एक पैसा पनि थिएन कि। बिस्तारै उसले सबै पैसा खर्च गर्यो, यो पनि सिम्पल पास्ट टेन्स। ओके, अब बिस्तारै भनेको स्लोली पनि हुन्छ, तर ग्रेजुअली भन्न खोजेको, बिस्तारै ग्रेजुअली। अब के हुन्छ? उसले सबै पैसा खर्च गर्यो, ही स्पेन्ट अल द मनी। मसँग टन्नै पैसा छ, मैले केही गर्नु पर्दैन भन्दै सबै पैसा खर्च गर्यो। अब उसँग एक सुको पनि थिएन,
नाउ अब उसँग एक सुको पनि थिएन भन्दा कसरी भन्नु पर्यो? उसँग केही थिएन। उसँग केही थियो भन्दाखेरि हामी के युज गर्छौँ? ह्याड युज गर्छौँ, ह्याभ भर्बको पास्ट फर्म। थिएन भन्दा के युज गर्छौँ? डिडन्ट ह्याभ गर्नु पर्यो। नाउ ही डिडन्ट ह्याभ। अब एक सुको पनि भन्नलाई के भन्ने? डिडन्ट ह्याभ इभन। यो इभनले पनि एक सुको धरी, एक सुको समेत थिएन भन्ने सेन्समा यो इभन आउँछ। ओके, इभन अ सिंगल पेनी। अब हुन त एक रुपियाँ थिएन भन्दा इभन अ सिंगल रुपी भने पनि हुन्छ, तर यो सिंगल पेनी एउटा फ्रेज हो। ओके, PENNY मैले बोलिरहेको छु, स्पेलिङ मिस्टेक भयो भने मिस्टेक मतलब अलि बुझिएन भने पनि तपाईँले बुझ्नु होला। PENNY पेनी। ही डिडन्ट ह्याभ इभन अ सिंगल पेनी। उसँग अब एक रुपियाँ पनि थिएन, एक सुको पनि थिएन। ओके, अर्को हेर्नु। त्यसपछि रविले महसुस गर्यो कि सित्तैमा आएको पैसा उसको लायक थिएन। अब पैसा त उसले सित्तैमा पाएको थियो, सबै पैसा उसले हावातालमा उडाइदियो। उसले के महसुस गरे? यो फ्रीमा पाएको पैसा यो मेरो लायक रहन्छ भनेर उसले के गर्यो? महसुस गर्यो। ओके, अब त्यसपछि भन्नलाई फेरि देन भने पनि हुन्छ। देन रविले महसुस गर्यो, रविले महसुस गर्यो, यो पनि सिम्पल पास्ट टेन्स हो। अब महसुस गर्नु भनेको रियलाइज। रियलाइजको भित्र के हुन्छ? रियलाइज्ड। कि भनेको द्याट। अब सित्तैमा आएको पैसा उसको लायक थिएन। यो सित्तैमा आएको पैसा, यसलाई यसरी भन्ने, फ्री मनी। फ्री मनी। अब उसको लायक थिएन, थिएन भनेपछि के हुन्छ? वाज नट भन्नु पर्यो। वाज नट हो, वाज नट वर्थ इट। इट भनेको त्यही पैसालाई जनाउँछ। सित्तैमा आएको पैसा चाहिँ लायक थिएन, वाज नट वर्थ इट। अब लास्टमा के छ हेर्नुहोस् त, यो अन्तिम हो। केवल मेहनतले कमाएको पैसा मात्र जीवनभर टिक्छ। हेर्नुहोस् त, फ्रीमा आएको पैसा त टिक्दो रहन्छ, सो केवल मेहनतले कमाएको पैसा मात्र जिन्दगीभर टिक्छ भनेको हो। के अब लास्टमा हेर्नु त टिक्छ। टिक्नु पनि एउटा भर्ब हो, त्यसलाई हामी LAST लास्ट भन्छौँ। लास्ट भनेको टिक्नु। सो टिक्छ यो सिम्पल प्रेजेन्ट टेन्स हो, किनकि यो एउटा फ्याक्ट कुरा हो हैन। ल, सिम्पल प्रेजेन्ट टेन्समा यो सेन्टेन्स बन्छ। अब टिक्छ, यो टिक्ने के हो? केवल मेहनतले कमाएको पैसा, यो पुरै सब्जेक्ट हो। ओके, यो मेहनतले, यो केवल भनेको त ओन्ली भयो। मेहनतले कमाएको पैसालाई के भन्छ? सित्तैमा आएको पैसालाई फ्री मनी भने जस्तै यसलाई भन्छ हार्ड अर्न्ड मनी। हार्ड अर्न्ड मनी भनेको एकदम कठिन परिश्रमले कमाएको पैसा के हार्ड अर्न्ड मनी भन्छ। मेहनतले कमाएको पैसा जीवनभर टिक्छ। यसमा लास्टमा के लाग्छ? यस थपिन्छ, V5 लाग्छ। पैसामा त V5 लाग्छ, अनकाउन्टेबल नाउन। ओन्ली हार्ड अर्न्ड मनी लास्ट्स के हुन्छ अब? अ लाइफ टाइम। जीवनभर टिक्छ भन्दा लास्ट्स अ लाइफ टाइम। सो गाइज, यसरी विभिन्न ग्रामरका स्ट्रक्चरहरू प्रयोग गरेर हामीले यस्ता स्टोरीहरू ट्रान्सलेट गर्न सक्छौँ। स्टोरी मात्र होइन, कुनै पनि तपाईँ नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने यसरी नै हो। र यो गर्नको लागि तपाईँलाई इङ्ग्लिस ग्रामरको बेसिक कन्सेप्टहरू चाहिँ राम्रोसँग थाहा हुनुपर्छ। हरेक टपिकको, टेन्सहरूको भयो, मोडल भर्बहरूको भयो, एक्टिभ प्यासिभ भयो, कजेटिभहरू भयो, कन्डिसनल, रिपोर्टेड स्पिच होइन, यो विभिन्न केही इम्पोर्टेन्ट टपिकहरू छन्। ती टपिकहरूको बारेमा चाहिँ कमसेकम तपाईँले बेसिक नलेज चाहिँ लिएर हिँड्नुभयो भने यस्तो सेन्टेन्सहरू तपाईँले प्र्याक्टिस गर्दै जाने, मजाले बनाउन पनि सक्नुहुन्छ, इङ्ग्लिसमा लेख्न बोल्न पनि सक्नुहुन्छ। ओके, सो आई होप तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो भिडियो हेरेर यस्तो कुराहरू सिक्न सक्नुहुन्छ। र जति पनि साथीहरू च्यानलमा आउनुभएको छ सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जानु होला। जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन नि उहाँहरूले, कतिपय साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। ओके, सो सबैजनाले भिडियो हेरिसकेपछि जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर जानु होला, ताकि मैले नयाँ हाल्ने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई समयमै आउनेछ र यस्तो इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। ओके, सो अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।